मैले प्रधान खै अब प्रधानमन्त्रीजीले के भन्नुभयो मैले त राम्रोसँग डाइरेक्ट सुने पनि छैन, तर उहाँले के भन्नुभयो अरे भन्ने कुरा मैले पनि सूचना पाएको छु। तर अब उहाँले चाहिँ नि अब संसद विघटन प्रतिनिधि सभा विघटन बिना आधार संविधानको कुनै धाराले नदिएको चाहिँ नि अधिकार चाहिँ नि नभएको आफूसँग नभएको अधिकारलाई उहाँले प्रयोग गरे भनेर यो चाहिँ नि राष्ट्रपतिलाई मनाएर संसद प्रतिनिधि सभा विघटन गराउनु भयो र जनताको यत्रो चाहिँ नि अभिमतलाई जनताले दिएको चाहिँ नि जनमत होइन त्यसमाथि घोर अपमान उहाँले गर्नुभएको छ र संविधानमाथि चाहिँ नि उहाँले घोर अपमान गर्नुभएको छ र जबरजस्ती गर्नुभएको छ संविधानमाथि। र अर्को कुरा उहाँले लोकतन्त्रलाई नै चाहिँ नि एउटा चाहिँ नि सङ्कटतिर धकेल्ने खालको दुस्साहस उहाँबाट भएको छ। अब यसलाई ढाकछोप गर्न उहाँले व्यक्तिगत रूपमा के जसलाई जे भन्न मन लागेको छ त्यही भन्नुहुन्छ। म चाहिँ नि एउटै कुरा हो मेरो प्रश्न छ, लोकतन्त्रको लागि हामीले जुन लडाइँ 70 वर्षदेखि लडेर जुन संविधान हामीले चाहिँ नि प्राप्त गरेका थियौँ, जुन संविधान चाहिँ नि अहिले आएर चाहिँ नि एउटा चाहिँ राष्ट्रिय चाहिँ नि सहमतिको दस्तावेज बनेर सङ्घीयता लोकतन्त्र गणतन्त्र र समावेशितालाई चाहिँ नि र सङ्घीय बहुलवादमा आधारित संसदीय प्रजातान्त्रिक प्रणाली त्यो चाहिँ नि जुनको संविधान हामीले बनाएका छौँ, अब यो संविधानलाई नै चाहिँ नि एउटा चाहिँ नि नोक्सान पार्ने खालको काम आज चाहिँ नि उहाँले गर्नुभएको छ। त्यस कारण चाहिँ नि त्यस्तो आफ्नो चाहिँ नि अपराध लुकाउनको लागि उहाँ जे मन लाग्यो बोर बराउनुहुन्छ। जहाँसम्म मेरो कुरा हो, म त अहिले पनि के भन्न चाहन्छु भने म त चनौ जिल्लाबाट 5-5 चोटि चुनाव जितेर आएको मान्छे हुँ। यसपट्टि गएको के षड्यन्त्र को मिलाएर कसरी गर्नुभयो उहाँले होइन कस्ता कस्ता प्रपञ्चहरू गर्नुभयो त्यो चाहिँ त्यसको विश्लेषण जरुरी छ। तर म अहिले पनि भन्छु केपी ओलीजी तपाईँ पनि आउनुहोस् त्यही लडौँ होइन चुनाव लडौँ आउनुहोस् कस्तो हुन्छ। त्यस कारण चाहिँ यहाँ अहिले चाहिँ नि आफ्नो गल्तीलाई ढाकछोप गर्न अन्त देखाएर व्यक्ति विशेषमाथि चाहिँ नि दोष लगाउने कुरा छैन। मैले व्यक्ति विशेष रूपमा होइन, मैले त यो लोकतन्त्रमाथिको आएको सङ्कटलाई सोचेर म चाहिँ नि यसबाट चाहिँ नि देशलाई प्रजातन्त्रलाई संविधानलाई कसरी बचाउने भन्ने कुरामा म चिन्तित छु। त्यसको लागि म लड्दै जीवनभरि आएको र फेरि पनि लड्छु त छैन, त्यो त मैले कल्पना पनि गरेका छैन र त्यस्तो कुरा मसँग कसैले भने पनि छैन। म कुनै पदको आकाङ्क्षा लिएर यसको कार्यक्रममा लागेको छैन। म त जहिले सुकै पनि सिद्धान्तको लागि लड्ने मान्छे हुँ, अहिले पनि म सिद्धान्तको लागि हो। अहिले मलाई मैले त पहिले सुरुमै भनेको छु यहाँ मलाई के लाभ हुन्छ र के लाभ हुँदैन भन्ने कुरातिर नसोचौँ। देशलाई लोकतन्त्रलाई यो संविधानलाई के चाहिँ नि गर्दाखेरिमा सुरक्षा हुन्छ त्यो कुरामा हामी सबै गम्भीर हुनुपर्छ भन्ने मेरो सुरुदेखिको यही कुरा हो र यही अडानमा म अहिले पनि छु। मेरो चाहिँ एकमात्र अहिलेको लक्ष्य भनेको यो संविधान अस्तव्यस्त नहोस् र चाहिँ लोकतन्त्र डिरेल नहोस्, लोकतन्त्र एउटा चाहिँ घायल नहोस् भन्ने नै मेरो चिन्ता हो र म त्यसैको लागि लड्ने हो।